मित्रो है मित्री नरेन्द्र मोदी गुड गुड मोदी वाला पार्ट ठिक छ तर मोदी वाला पार्ट पनि एउटा हैन अमेजिङ हो किनभने उनीहरुले कुनै बेला गयो भने हेर्नु 24 आवर्स उनीहरुको ठाउँमा कन्स्ट्रक्सन गरिरहेछन् के त्यही दिल्लीमै हेर्यो भने मेट्रो 24 आवर्स उनीहरु कन्स्ट्रक्सन छ अब यहाँ हैन के भन्ने अब हामी यस्तै छौं जे छौं हामी ठीक छौं गर्दै जानुपर्छ हामीले पनि नो प्रब्लम ओके गुड टु सी यू गुड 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 अघिल्लो क्लासमा हामी कुन ठाउँमा थियौं भन त के पढ्दै थियौं अघिल्लो क्लासमा कहाँ पुगेको थियो अघिल्लो क्लासमा कहाँ पुगेको थियो डोमेन पढ्दै थियौं गुड डोमेन एन्ड रेन्ज पढ्दै थियौं ओके ठीक छ त्यही आएको छैन है त्यही पढ्छु त्यो आज चाहिँ डोमेन रेन्ज भन्दा अगाडि एउटा उ पनि सम्झाउनु पर्यो भन्दैछु है म सुनाइ यहाँ एउटा क्वेशन लेख त एउटा क्वेशन लेख एकदम इम्पोर्टेन्ट है मोडल क्वेशन लेख मोडल क्वेशन लेख f and fx सुनाए यो क्वेशन आशा गरौँ तिमीहरु मध्ये कसै न कसैलाई फसोस् f r देखि r मा गइरहेको छ fx + y means fx + fy छ र x मा यहाँ है ओके then fx is option A लेखा ऑप्शन A even ऑप्शन B odd ऑप्शन C neither ऑप्शन D periodic गर्दै हो fx plus y equal to fx plus fy then fx is यसलाई सल्भ गर त डु दिस 1 मिनेट समय दिन्छु है गर 1 मिनेट समय पाउँछौ कोही अड भन्छन् कोही इभन भन्छन् कोही नाइदर भनिरहेछन् पिरियोडिक अनि पछि हेरौँला गर सुनाइ यहाँ हेर यसलाई म सम्झाउँछु अब यस्तो डाटाहरु दिदिया छैन भने एकदम बुझ है यदि तिमीलाई यसरी डाटाहरु दिदिया छैन भने यो आईक्यू हो यसमा के भ्यालु आफै राख्ने आफै एन्सर निकाल्ने इभन र अरु केबाट थाहा हुन्छ f - x = समथिङ बाट थाहा हुन्छ हो के न f - x = के आउँछ तिमीबाट थाहा हुन्छ अब यहाँ हेर है यसलाई सल्भ गर्दा y को ठाउँमा -1 इट इज ट्रू फर अल केसेस द रिलेसन y को ठाउँमा यहाँ हेर अब कसरी गर्ने हेर y को ठाउँमा -x राख त when you replace y by -x it is fx - x this equal to fx plus f minus x okay यहाँसम्म आई थिंक you also think no question अब यो कति हुन्छ f0 this equal to fx plus f minus x अब तिमीलाई अब f0 को भ्यालु चाहियो f0 को भ्यालु कति हुन्छ दिएको छैन therefore दिएको छैन भने यही iq युज गर्दिने हो it is true for all cases अब यसमा हेर x equal to 0 y equal to 0 राख्दा कति आउँछ होइन पुट x equal to 0 y equal to 0 LHS f0 हुन्छ this equal to RHS कति आउँछ f0 plus f0 आइदिन्छ यानी कि f0 this equal to 2f0 2f0 minus f0 means f0 this equal to 0 आयो so right f0 equal to f0 plus f0 आउँछ 2f0 equal to f0 equal to 0 अर्थात f0 यो एक्सप्रेसन ट्रू छ भने यदि यो एक्सप्रेसन सही छ भने सम्पूर्ण रियल नम्बरहरुको लागि यो कन्डिसन हुन्छ भने f0 को भ्यालु 0 हुनुपर्छ रहेछ जब f0 equal to 0 हुन्छ अब यहाँबाट के आयो र त
0 इक्वल टु fx प्लस f माइनस x। अब यहाँबाट के आउँछ हेर, दैट इज दिस इम्प्लाइज f माइनस x दिस इक्वल टु माइनस fx। f माइनस x इक्वल टु माइनस fx आइरहेछ भने द फंक्शन इज ऑड फंक्शन। एकदम इम्पोर्टेन्ट है यो, सुन एक बहुत इम्पोर्टेन्ट यस्ता क्वेशन्सहरु हेर। अब इभन र अड भनेको f माइनस x र fx बाट थाहा हुन्छ हो के न। fx सधैँ तिमीलाई f माइनस x चाहिएको छ, यो आइक्यू हो क्या। अब इट इज ट्रू फर अल केसेस। त्यसो भने y लाई माइनस x ले रिप्लेस गर त, y लाई माइनस x ले रिप्लेस गर्यो भने यहाँ f माइनस x आउँछ, यानी कि x माइनस x भनेको f0 भयो। अब तिमीलाई f0 को भ्यालु चाहियो, f0 को भ्यालु दिएकै छैन। अब फेरि यसैलाई रिजल्ट युज गर्ने क्या। जस्तै यसमा त यो पनि त हुन्छ नि, जे पनि तिमीलाई चाहिएको कुरा लिने हो। जस्तै x को भ्यालु 0 y को भ्यालु 0 राख्यौ भने इट इज f0 इक्वल टु f0 प्लस f0 भयो। f0 प्लस f0 मीन्स 2f0 इक्वल टु f0 छ, यानी कि 2f0 माइनस f0 मीन्स f0 इक्वल टु है, यो भनेको 0 हो नि हैन। f0 यहाँबाट 2f0 बाट f0 घटायो भने त f0 बच्छ, f0 इक्वल टु 0 हुन्छ। देयरफोर f0 को ठाउँमा हामी 0 लेख्न सक्यौं, यानी कि 0 इक्वल टु fx प्लस f माइनस x। fx प्लस f माइनस x इक्वल टु 0 आइरहेछ भने त अड फंक्शन हो। अर्थात यहाँबाट कति आउँछ, किन अड, किनभने f माइनस x इक्वल टु fx LHS तिर गयो भने माइनस fx हुन्छ, एन्ड इट इज अड फंक्शन। यो अत्यन्तै घातक मोडल क्वेशन भनेको हुन्छ, यो घातक है, बहुत इम्पोर्टेन्ट है। हामी डोमेन रेन्ज तिर गइरहेका छौं, तर विद्यार्थी भाइ बहिनीहरु प्राय डोमेन रेन्ज एक्सपायर भन जस्तै रूप बुझे हुन्छ। यस्ता उटपटाङ क्वेशनहरु, क्षेत्रबाट तिम्रो आइक्यू टेस्ट गर्ने क्वेशनहरु प्रशस्त सोध्छन्, यो ख्याल गर्ने सामान्य क्वेशन बुझे। नेक्स्ट वन, सर लिमिट x इन्फिनिटी x अपन x तिमीले लेखेकै छ, बुझेन नाउसै। तिमीले सर लेख के लेखेको, लिमिट x टेन्ड्स टु इन्फिनिटी x बाइ x। अब यहाँ यसमा त जहिले पनि के हुन्छ त 1 एप्रोचिङ त 1 नै भइहाल्यो नि। अब पछि हेर ल, त्यहाँ क्वेशन अलि सही ढंगले लेख क्या, ठीक ढंगले आएन है इन्फिनिटी। ओके नेक्स्ट क्वेशन लेख, नेक्स्ट क्वेशन लेख, बहुत इम्पोर्टेन्ट नेक्स्ट क्वेशन लेख है। f x प्लस y दिस इक्वल टु fx इन्टु fy लेख। fx प्लस y इक्वल टु fx इन्टु fy, comma f0 not equal to 0 and लेख gx equal to fx upon 1 plus fx whole square, then gx is option A even, option B odd, option C neither, option D लेखा periodic। do this लगा रहा था। यस यस्तो fx अड फंक्शन कसरी आयो त सम्झाइदिए है मैले। त्यो केसमा fx प्लस y इक्वल टु fx प्लस fy fx अड फंक्शन कसरी आयो के सल्भ गर्ने तरिका सम्झाओ के। त्यहाँ त यस्तो क्वेशन पनि त आइदिन्छ नि, अब त्यही भएको हुनाले सल्भ गरेर न भने के। त्यो केसमा डाइरेक्ट अड लेख्दा हुँदैन, बाइ थ्योरी भनेर लेख्थ्यो नि, fx इन्टु fy गर्न एकछिन गर। तिमीले एउटा सोधिरहेको लिमिट x tends to infinity mod x upon x। इसमें है ना x approaches to infinity means यो पोजिटिभ तिर गयो, पोजिटिभ तिर जाने बित्तिकै हेर है, ख्याल गर, तिमीलाई क्वेशन सोधिरहेको छु x tends to infinity x upon x, एकदम ख्याल गर। ए लिमिट एक्जिस्ट नहुने कहाँ कुन ठाउँमा हुन्छ भने यहाँ नेगेटिभ र पोजिटिभ छ भने हुन्छ है, नेगेटिभ र पोजिटिभ छ भने हुन्छ।
अब तिमीलाई अब x टेन्ड्स टु इन्फिनिटी गरिदिने बित्तिकै कति हुन्छ त पोजिटिभ आइदिन्छ पोजिटिभ इन्फिनिटीतिर गयो भने इट इज x by x नै गइदियो x by x त 1 नै भइहाल्यो बुझे हैन यसरी बुझ्ने हो यहाँ पोजिटिभ भइदिएपछि यहाँ मोडले के हुन्छ -x र x कति बेला खुल्छ यदि 0 भन्दा सानो छ भने जस्तै लिमिट x टेन्ड्स टु 0 भन्दियो भने मोड x अपन x को फन्डा फरक हुन्छ किनभने 0 भन्दा ब्याकबाट गयो भने कति हुन्छ 0 भन्दा ब्याकको लागि -x अपन x हुन्छ 0 देखि राइटको लागि के हुन्छ x by x पोजिटिभले खुल्छ हो त्यहाँ डिफरेन्ट हुन्छ तर यसमा के हुन्छ जब पोजिटिभ x को भ्यालु पोजिटिभ x टेन्ड्स टु 2 भन x टेन्ड टु 3 भन x टेन्ड टु 4 भन जे भने पनि x by x हुन्छ x by x त काटिन्छ नि काटेर 1 त बच्छ नि गरे केलाई गर सुन है ओके तिमीले ग्रेटेस्ट इन्टिजर फंक्सन छ भनेर पढ्यौ ग्रेटेस्ट इन्टिजर फंक्सनमा लिमिट त तिमीले पढ्नु पर्दैन है अहिले यहाँ अगेन्स्ट या बुझाइ यसो केसमा आएर अब ग्रेटेस्ट इन्टिजर फंक्सनको लिमिट ग्राफबाट आउँछ के त्यसलाई पछि म क्वाडमा सम्झाउँछु ल त्यसो क्वाड सुन अब यसमा कसरी गर्ने र फेरि फन्डा हो यो इभन रड gx मा छ यानी कि g - x चाहियो g - x भनेको f - x अब तिमीलाई फेरि के चाहियो यहाँबाट f - x को भ्यालु चाहियो जब x मा f - x को भ्यालु आउँछ यहाँ राखिदियो भने के हुन्छ त्यही अनुसार एनालाइसिस गर्ने हो अब f - x राख्नको लागि फेरि फन्डा सेम y लाई -x ले रिप्लेस गरेर दिए आउँछ होइन यो रिप्लेस y by -x किन -x भने f - x आउने भएकोले किन f - x चाहियो gx मा क्वेशन छ g - x भन्नाले f - x अपन समथिङ हुन्छ f - x को भ्यालु हेरेर एनालाइसिस गर्ने हो y लाई -x ले रिप्लेस गर्यो भने तिम्रो LHS कति हुन्छ f0 हुन्छ RHS कति हुन्छ fx into f - x हुन्छ fx into f - x भइदियो RHS अब यहाँ है अब तिमीलाई f0 = 0 भनिरहेको छैन भने अब फेरि f0 को रिजल्ट निकाल्नको लागि फन्डा हो x = 0 y = 0 राख्दा त कति आउँछ गिवन एक्सप्रेसन के हुन्छ x को भ्यालु 0 y को भ्यालु 0 राख्यो भने LHS f0 बन्छ f0 = f0 into f0 छ अब f0 = 0 छैन भने f0 को भ्यालु 0 छैन भने बोथ सहित भयो क्यान्सल हुन्छ हैन 0 छैन भने क्यान्सल हुन्छ नि a = ax छ भने a र a क्यान्सल हुन्छ जब a को भ्यालु 0 छैन सेम थिङ f0 क्यान्सल हुने बित्तिकै बाँकी एउटा f0 बच्यो भ्यालु कति आयो 1 f0 को भ्यालु 1 गरिन्छ सुन है यहाँबाट तिमीले देख्यौ f0 1 जब f0 1 छ f - x this = 1 by fx आयो यही हो यसरी सिम्प्लिफाई गर्ने के f - x = 1 by fx आयो सुन है अब क्वेशन के मा छ gx मा छ नाउ यहाँबाट g - x निकाल g - x means f - x whole upon 1 plus f - x whole square हैन यसैको स्क्वायर छ this equal to f - x means 1 by fx whole upon 1 plus f - x means 1 by fx square त उटपटाङ कुरा भयो नि हैन this equal to f square fx whole square LCM आयो LCM आउने बित्तिकै fx square plus 1 हुन्छ fx square माथि जान्छ क्यान्सल हुन्छ कति बच्छ एउटा fx बच्ने हो डिनोमिनेटरमा के हुन्छ fx whole square plus 1 बच्छ fx whole square plus 1 यही त हो तिम्रो gx यानी कि यदि यो कन्डिसन ठीक छ भने gx इज इभन फंक्सन असाध्यै इम्पोर्टेन्ट है यो खालको एनालाइज गर्ने अति इम्पोर्टेन्ट है सुन है एकदमै इम्पोर्टेन्ट अति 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 इम्पोर्टेन्ट ख्याल गर्यो डेरिभेटिभ अफ अड फंक्सन इज हैन तिमी के भन्छौ नानी डेरिभेटिभ अफ अड फंक्सन कसरी तिमीले 0 भन्छौ कहिले रेस्ट्रिक्सन छ क्या x³ त अड हो नि त नि x³ को डेरिभेटिभ कति हुन्छ 3x² हो बुझ्यौ हैन त्यसले गर्दाखेरि अब तिम्रो थीम हेर है एकदम यो भनेको यही ठीक छ के f - x = -fx यसरी जाने बुझे 1 upon fx के गरेको हेर न gx = g - x = f - x भयो अब यहाँबाट तिमीले देख्यौ हेर न तिमीले अहिले भर्खर यहाँबाट के निकाल्यौ
f minus x भनेको 1 by fx निकाल्यो यानी कि f minus x को ठाउँमा 1 by fx लेख्न पायो 1 plus 1 by fx होल स्क्वायर भयो अब fx स्क्वायर एलसीएम लियो भने fx स्क्वायर plus 1 भयो fx माथि जान्छ हैन fx स्क्वायर plus 1 भयो नि fx माथि जान्छ यो fx ले fx स्क्वायर लाई क्यान्सल गर्दा न्युमिनेटरमा fx बच्छ डिनोमिनेटरमा fx स्क्वायर plus 1 आउँछ यो भनेको सिम्प्लिफाई गर न fx स्क्वायर एलसीएम लियो अनि fx स्क्वायर न्युमिनेटरमा जान्छ न्युमिनेटरको fx स्क्वायर र यो fx क्यान्सल हुन्छ क्यान्सल भएपछि न्युमिनेटरमा सिर्फ fx बच्छ बाँकी चाहिँ सिम्प्लिफाई गर्ने बुझे अति इम्पोर्टेन्ट है यो भयंकर इम्पोर्टेन्ट नेक्स्ट मा लेख अब लेखा नेक्स्ट पेरियोडिक फंक्शन लेख त त्यसपछि डोमेन रेन्जमा हामी जान्छौं है पेरियोडिक फंक्शन लेख त्यसपछि डोमेन रेन्जमा जान्छौं किनभने यसमा पेरियोडिक फंक्शन घुसाइदिए भने तिमीलाई यो स्लट सकिन्छ अनि डोमेन रेन्ज इन्टु फंक्शन वन वन फंक्शन मेनी वन फंक्शन त्यसपछि कम्पोजिट फंक्शन र इन्भर्स फंक्शन पढाइदिए भने तिमी जहाँ जस्तो जे सोधे पनि आइओई र केयुका क्वेशन सल्भ गर्न योग्य हुन्छौ एन्सर भनेको इभन आयो नि त आएन न न हामीले कतिखेर y = -x राख्ने सुन न तिमीलाई के दिएको छ fx + y दिस इक्वल टु fx * fy दिएको छ हो हैन अब इभन र अड को लागि के चाहिन्छ f - x इक्वल टु कति हुन्छ यही चाहिन्छ यहाँ इनपुटमा -x चाहिन्छ अब इनपुटमा -x राख्नको लागि -x र f - x र fx को रिलेसन चाहिन्छ अब fx त सधैं छ तिमीलाई f - x चाहियो त्यो आइक्यू हो के अब इट इज ट्रू फर अल केसेस यानी कि f - x मा पनि रिलेसन ठिक हुन्छ अब x को ठाउँमा x - x राख्दा के आउँछ त्यही गर्ने हो -x राख्ने बित्तिकै y को ठाउँमा -x हुन्छ f - x र fx मा एउटा फन्डा आइदियो त्यसपछि सिम्प्लिफाई गरेर तिमीलाई अब f0 को भ्यालु चाहियो f0 निकाल्न फेरि इट इज ट्रू फर अल केसेस जस्तै हेर न fx + y दिस इक्वल टु fx * fy भयो यसमा हेर x को भ्यालु 1 y को भ्यालु 1 पनि राख्न सक्छौ x को भ्यालु 1 y को भ्यालु 1 राख्यो भने कति हुन्छ f2 भयो दिस इक्वल टु f1 * f1 भयो यदि तिमीलाई क्वेशनमा f1 को भ्यालु दिएको छ भने x को भ्यालु 1 राख्नु पर्ने रहेछ त क्वेशन अनुसार जाने के क्वेशनमा केही दिएको छैन केही नदिनु पर्छ हो एरे जस्ता आधा जस काटिने गरी भ्यालु राख्नु पर्यो त्यो भनेको x को भ्यालु 0 y को भ्यालु 0 भयो यसरी बुझ्ने बुझेन ओके नेक्स्ट थिङ हेर्छ त अब यो डोमेन रेन्ज जानुभन्दा अगाडि अलिकति डोमेनको बारेमा मैले तिमीलाई सम्झाइदिएको थिएँ तर पनि एउटा पेरियोडिक फंक्शन सम्झाउँछु त्यसपछि डोमेन रेन्ज गयो भने अझ हामीलाई इन्ट्रेस्टिङ हुन्छ मजा आउँछ के लेख पेरियोडिक फंक्शन लेख है लेख डोमेन एन्ड रेन्ज लेख है न डोमेन पेरियोडिक लेख्न पेरियोडिक फंक्शन लेख पेरियोडिक फंक्शन लेख है पेरियोडिक एकदम इम्पोर्टेन्ट है पेरियोडिक पछि डोमेन रेन्ज चाहन्छौ अनि तिमीले किन बुझेनौ 10x जुन छ हेर है 10x = 1/cot x बारेमा फेरि यही लेखिराछौ 10x भनेको कति हो sin/cos 1/cot भनेको के हो cos x / sin हिजो मैले तिमीलाई सम्झाइदिएको छु यदि फंक्शन डिफाइन हुने हो भने डिनोमिनेटर 0 हुनु हुँदैन जब डिनोमिनेटर 0 हुन्छ फंक्शन डिफाइन हुँदैन किनभने आउटपुट के आउँछ 0 आउँछ आउटपुट इन्फिनिटी आउँछ जस्तै 1/x - 2 नट डिफाइन व्हेन x = 2 जब x को भ्यालु 2 हुन्छ फंक्शन नट डिफाइन छ किनभने डिनोमिनेटर 0 हुन्छ सेम थिङ 10x डिफाइन हुनको लागि के हुन्छ 10 भनेको sin/cos हो डिनोमिनेटर 0 हुँदैन यानी कि cos x not equal to 0 हुनु पर्यो अब 1/cot x को लागि 1/cot x भनेको 1/cos sin हो यो डिफाइन हुनको लागि cos पनि डिनोमा छ cos x पनि 0 हुनु हुँदैन बाइ द सेम वे sin पनि डिनोमिनेटरमा छ नि किनभने cos sin छ यो पनि डिनोमिनेटरमा छ 1 छ cos पनि डिनोमा छ cos पनि 0 हुनु हुँदैन cos 0 भयो भने 1 समथिङ 0 भयो जस्तो देखिन्छ समथिङ 1/0 मिन्स इन्फिनिटी हुन्छ बाइ द सेम वे sin x पनि 0 हुनु हुँदैन sin x जब 0 हुन्छ कति हुन्छ यो फन्डा इन्फिनिटी हुन्छ cos sin डिफाइन नै हुँदैन अथवा cot x डिफाइन नै हुँदैन देयरफोर cos x पनि 0 हुनु हुँदैन sin पनि 0 हुनु हुँदैन 1/cot x को लागि 10x को लागि sin x = 0 छ भने आरामले चल्छ तर सिर्फ cos x = 0 हुनु हुँदैन यसको लागि sin x 0 भयो भने पुग्छ यसको लागि sin x पनि 0 हुनु हुँदैन
द्याट मिन्स अब यसमा sin x 0 ले सेटिस्फाई गर्छ, यसले गर्दैन भने त फंक्सन इक्वलै भएन नि, किनभने इक्वल फंक्सनको लागि gx ले जुन जुन पोइन्टलाई सेटिस्फाई गर्छ fx ले पनि त्यही पोइन्टलाई सेटिस्फाई गर्नुपर्छ। यसले sin x = 0 लाई सेटिस्फाई गर्दैन, यसले sin x = 0 लाई सेटिस्फाई गर्छ अथवा डिफाइन हुन्छ, देयरफोर यो फंक्सन इक्वल नभएको हिजोको केसमा त्यही सोधेको छ है। अब छोड्दै पेरियड लेख फर एनी फंक्सन fx लेख है, एकदम इम्पोर्टेन्ट लेख, फर एनी फंक्सन fx f greater than 0 लेख is said to be positive लेख है, for any function fx a greater than 0 is said to be period, is said to be period, is said to be period if लेखा if f a plus x this equal to fx. For any function fx a greater than 0 is said to be period, is said to be period if f a plus x equal to fx. For any function fx है ना एक इनिशिएटिव period. Example में है right? Example sin x में आ रहा था sin x में 2 पाई जोड़ा 2 पाई plus x this equal to sin x बुझे है ना? sin x में 4 पाई जोड़ा x में कुनै पनि पोजिटिभ नम्बर जोड्दा फंक्शन एज इट इज आइरहेछ, आउटपुटमा चेन्ज हुँदैन भने द एडेड नम्बर इज सेड टु बी पेरियड। अब x में 4 पाई जोड़ा 4 पाई plus x equal to sin x भयो। by the same way sin हैन अब x में 6 पाई जोड़ा 6 पाई plus x again sin x, therefore sin x को लागि पेरियड के भयो एउटा 2 पाई भयो, अर्को के भयो 4 पाई भयो, अर्को के भयो 6 पाई भयो। यसैगरी इवन मल्टिपल अफ पाई अल आर पेरियड फर sin। तर पिरियड भन्नाले हामीले फन्डामेन्टल पिरियड पढ्ने हो। पिरियड भन्नाले फन्डामेन्टल सबैभन्दा सानो पोजिटिभ नम्बर जो फंक्सनको x मा जोड्दा फंक्सन चेन्ज हुँदैन भने सबैभन्दा सानो जोडिएको नम्बर पिरियड भनिन्छ। देयरफोर सबै त पिरियड हो तर सबैभन्दा सानो कुन छ 2 पाई। 2 पाई इज सेड टु बी फन्डामेन्टल पिरियड, फन्डामेन्टल पिरियड और सिम्पली पिरियड। देयरफोर sin x को लागि 2 पाई पिरियड भयो। अब ग्राफबाट हेर्यौ भने सुन है, यसलाई ग्राफबाट पनि हेर्न सक्छौ। पिरियड पछि तिमीलाई डोमेन रेन्ज सम्झाउँछ है, अलि सजिलो हुन्छ। ग्राफबाट पनि तिमी हेर्न सक्छौ। जस्तै sin को ग्राफ कसरी जान्छ यही ढंगले जान्छ हैन, यसरी जान्छ। नाउ से यहाँ आएर त 0 भयो, पाई भयो, 2 पाई भयो, नाउ से 3 पाई भयो, अरे कति 4 पाई भयो। अब यहाँ आएर 0 देखि 2 पाई को जुन स्लट छ, 2 पाई देखि 4 पाई को जुन स्लट छ सेम आयो, सेम ग्राफ रिपिट भयो। यसरी आयो, फेरि यसरी आयो, फेरि यसरी आयो। Same graph repeat again and again after the interval of 2 pi, and hence 2 pi is said to be period. By the same way, after the interval of 4 pi, same graph again repeat. That means to fundamental period भएन। फन्डामेन्टल पिरियड भन्नाले सबैभन्दा सानो एंगल, सबैभन्दा सानो पोजिटिभ नम्बर जसले ग्राफलाई चेन्ज गर्दैन भने त्यो पिरियड भयो। सुने अब तिमीले एउटा हेर न, तिमीले रमाइलो क्वेशन सोधिरहेछौ के, तिमीले कहाँबाट के पाइरहेछौ हेर। fx इज ऑड इफ f इज ऑड फंक्शन। हिजो पनि एउटा क्वेशन यस्तै आएको थियो, म हेर है। इफ f इज ऑड फंक्शन देन df अपन dx कति हुन्छ यही सोधिरहेछौ। जुन तिमीले सोध्छौ नि त्यो होइन के। यदि ऑड फंक्शन छ भने त्यसको डेरिभेटिभ इभन हुन्छ, जेरो होइन। कुनै बेला 0 हुन्छ, कुनै बेला हुँदैन, तर जेनरली टेन्टेटिभली ऑड को डेरिभेटिभ इभन हुन्छ। एक्जाम्पल हेर 3 अथवा x क्यूब हैन, x क्यूब ऑड हो कि हैन, डेरिभेटिभ कति हुन्छ 3x² इभन आयो। बाइ द सेम वे sin x के भयो ऑड भयो, यसको डेरिभेटिभ कति हुन्छ cos x के भयो इभन भयो। यो फन्डामा तिम्रो क्वेशन हो, एकपल्ट क्वेशन र आन्सर चेक गर है। अघिल्लो अर्कोले के सुन है, अघिल्लो एकजनाले के sin pi - x हो सुन है। अघिल्लो एकजनाले के लेखेको छ भने यहाँ एउटा क्वेशन, यो फाइ छ नि, यो फाइ अथवा फाइ को पावर सेट कति के हुन्छ भनेर लेखिरहेको छौ। कहाँबाट यो क्वेशन 2-3 जनाले लेखेको छौ। के हो तिमीलाई सुनाए। पावर सेट भन्नाले जस्तै ए र बी अलिकति है, अनि यतातिर गए है त। एबी को सबसेट कति हुन्छ, एउटा ए भयो, अर्को बी भयो, हामीले पढिसकेका छौं, अर्को खुद एबी भयो, अर्को कति हुन्छ 5 भयो। यही सबसेट को कलेक्सन अथवा सबसेट को सेटलाई नै पावर सेट भनिन्छ।
अब तिमीलाई फाइ दिदियो न के हुन्छ एउटा एम्प्टी सेट दिदियो फाइ दिदियो भने यसको पावर सेट सपोज ए इक्वल टु फाइ छ भने पावर सेट अफ ए मिन्स यसको सबसेट के हुन्छ फाइको सबसेट के हुन्छ फाइ नै हुन्छ त्यही सबसेटको कलेक्सन नै पावर सेट भयो अब यसको पनि पावर सेट हैन फाइको पावर सेट अनि फेरि यसको पनि पावर सेट बन्दैछ यानी कि पी अफ ए फेरि यसलाई पावर सेट गर्दियो भने एउटा ए भन्ने एलिमेन्टको सबसेटहरु बने जस्तै हो यसको सबसेट के आउँछ एउटा फाइ आउँछ अर्को ए आउँछ सेम थिङ यसको सबसेट के आउँछ एउटा फाइ आउँछ फाइ अब कुनै एलिमेन्टको रूपमा टेन्टेटिभली बुझिन्छ फाइ भयो यसरी नै जाने पी अफ पी मीन्स दिस यही भयो फाइ र एउटा त्यही भयो अर्को फाइ आउँछ सबसेटमा फेरि पीपीए गर्यो भने फेरि यसको पनि सबसेट बनाउँदै अघि बढ्नु पर्यो त्यसरी जाने है ओके यो एउटा सोधिरहेको थियो के फाइको बारेमा पावर सेटको बारेमा नेक्स्ट थिङ अब नेक्स्टमा लेख नोटमा sin x periodic function की odd function हो सर good question sin x is periodic function जति तिम्रो triangle it is suppose isosceles triangle यदि यस्तै isosceles triangle यसरी आइदियो भने it is isosceles right angle triangle यसमा यसरी आएको के odd की periodic भन्ने हुँदै हुँदैन नेक्स्ट थिङ लेख सबै लेख है period है sin x period is 2 pi जस्तै example sin 2 pi plus x this equal to sin x same thing cos x period 2 pi किन cos 2 pi plus x x मा 2 pi एड गर फन्डा सेम आउँछ cos x same thing tan x period pi किन pi x मा pi जोड this equal to tan x same thing cot x period pi किनभने cot को x मा pi जोड फन्डा उही आउँछ ख्याल गर है एकदम आईक्यू ला शार्प है sin pi minus x is okay कति भयो नाउ तिमीले के क्वेशन उटपटाइ क्वेशन आज भने सर sin pi minus x equal to sin x हो अब क्वेशन के हो तिमीले के गर्यौ माइनस x मा जोड्यौ फंक्शनलाई एउटा जुनै फंक्शन छ तिमीले त यसरी सोध्यौ फंक्शनको x लाई माइनस x गर्दियौ अनि माइनस x मा कुनै पनि नम्बर जोड्दाखेरि फंक्शन चेन्ज हुँदैन भने त्यो के हो सर त्यसरी सोध्यौ त्यसलाई हामी पिरियड भन्दैनौ पिरियड हुनको लागि x लाई माइनस x मा चेन्ज गर्नु पर्दैन त्यही x मै पाइ जोड्दियौ यहाँ तिमीले माइनस x मा पाइ जोड्यौ बुझ्यौ नि देयरफोर x मा कुनै पनि पोजिटिभ नम्बर जोड्दा f माइनस x हो नि त हैन sin माइनस x भन्नाले sin x फंक्शन थियो अब तिमीले f माइनस x गर्दियौ हैन यसलाई त f माइनस x त माइनस fx तिर लाग्यो त्यसले गर्दाखेरि यसरी नगरे धेरै हेडेक नलियो के यस्तो पढाइ क्वेशन गर्न यहाँबाट सोध्ने क्वेशन चाहिँ हेर्नुमा cot x पिरियड पाइ हो cot pi plus x यानी कि cot x भयो ठीक छ हैन त्यस्तै हेर mod sin x पिरियड पाइ भयो किन because mod sin pi plus x this equal to mod minus sin x this equal to mod sin x by the same way mod cos x period pi भयो किनभने mod cos pi plus x this equal to minus cos x this equal to mod cos x भयो भाइ एकदम ख्याल गरे यो नेक्स्ट थिङ mod sin x ओके म सम्झाउँछु यो अरु नलेख सुन है एकदम ख्याल गरे x मा यति बुझ x मा फर्स्ट स्मलेस्ट नम्बर जोड्दा x मा फर्स्ट स्मलेस्ट नम्बर जोड्दा यदि फंक्शन चेन्ज हुँदैन भने दैट एडेड नम्बर इज सेट टु बी पेरियड यति अरु केही पनि हैन किनभने त्यसपछि ग्राफ रिपिट हुन्छ सेक र कसेकको हुन आरामले हुन्छ किन हुँदैन सेक पनि उही हो भने सेक भनेको 1/sin के सेक भनेको 1/cos भयो सेक x अथवा सुनाए
अब यति बुझ ल, यदि fx को पिरियड सुन है, fx को पिरियड a छ भने 1/fx को पिरियड पनि हमेशा a नै हुन्छ। यति लेखे हुन्छ कहाँ, a period of fx is a, then 1/fx period is again a नै हुन्छ। जस्तै cos x period 2 पाइ छ, means sec x this equal to 1 by कति हुन्छ cos x। अब हेर न, cos x 2 पाइमा रिपिट भएपछि sec पनि त 2 पाइमा त्यही रिपिट भएर त जानु पर्यो नि हैन। 2 पाइ पछि भ्यालु रिपिट हुँदै जान्छ भनेपछि 1/something 1/something 2 पाइ पछि cos का त्यही भ्यालु रिपिट हुन्छ भने sec का पनि त्यही त रिपिट हुनु पर्यो नि, 1/, रेसिप्रोकलमा त्यही भ्यालु आउनु पर्यो। अर्थात fx को पिरियड a छ भने 1/fx को पिरियड पनि a नै हुन्छ। cos x को पिरियड 2 पाइ छ भने sec x मिन्स 1/cos x भयो, s को पिरियड पनि 2 पाइ हुन्छ। त्यस्तै sin x, s को पिरियड 2 पाइ छ भने cosec x means 1/sin x, यसको पनि हमेशा पिरियड कति हुनु पर्छ 2 पाइ हुनु पर्छ। ओके तिमीले त क्वान्टम वाला क्वेशन सोध्छौ यार। तिमीले मलाई सोधिरहेछौ सर साइन मा 2 पाइ जोड्नु त सर, तिमीले भन्दै छौ ठीक छ बाबु जोडे sin x। सर 2 पाइ को ठाउँमा 0 जोडौ त, sin 0 + x यानी कि sin x भयो, यानी कि 0 पनि त पिरियड हो नि, तर 0 जोड्यो भने त त्यही फंक्सन आयो नि, x चेन्ज भएन। x लाई चेन्ज गर्नको लागि 0 देखि बाहेक कुनै न कुनै नम्बर थप्नु पर्छ। यहाँ नम्बर थपगड गर्दा आउटपुट सेम आउँछ भने त्यो पिरियड भयो। 0 एड गर्यो भने के हुन्छ, फंक्सनको x मा केही थपगड भएन। x मा थप गर्दाखेरि कुनै पनि पोजिटिभ नम्बर थप्दाखेरि रिजल्ट त्यही आउँछ भने एडेड पोजिटिभ नम्बर, यानी कि पिरियडको लागि जुन एडेड नम्बर छ त्यो के हुन्छ, हमेशा पोजिटिभ हुनुहुन्छ। यदि 0 एड गर्यो भने त्यो x चेन्ज भएन, देयरफोर फंक्सन त एज इट इज भयो नि। बुझ्यो हैन? यसमा लेख नोट, लेख नोट लेख fx this equal to x/x लेख है। fx sec सर sec को मीन्स 1/cos त भने cos को 2 पाइ छ, sec को 2 भयो, बुझेन? लेख fx equal to 1/x, लेख fx equal to 1/x, x greater than 0, x greater than 0 is periodic function, is periodic function but period is not defined। एकदम इम्पोर्टेन्ट है यो। x/x त 1 हो नि हैन, x/x कति हुन्छ 1 भयो। x लेस देन 0 ग्रेटर देन 0 झुक्याउनलाई भन्दैको हो के, x/x 1 भयो। 0 मा डिफाइन नै हुँदैन, 0 देखि बाहेक x/x 1 भयो। पेरियोडिक फंक्सनको ग्राफ के हुन्छ, आफ्टर सर्टेन इन्टरभल ग्राफ सेम आउनु पर्छ। तर हेर त x ग्रेटर देन 0 को लागि आफ्टर इन्टरभल 1 भन सेम लाइन आइराछ, आफ्टर इन्टरभल 2 भन हैन, 0 भयो 1 भयो 2 भयो 3 भयो 4 भयो। 0 र 1 को बीचमा जुन लाइन छ 1 र 2 को बीचमा सेम त्यही छ, 2 र 3 को बीचमा सेम छ, 0 र 1/2 को बीचमा जुन लाइन छ 1/2 र 3 को बीचमा सेम हुन्छ। एन्ड हेन्स यो के हुन्छ, आफ्टर सर्ट जुन इन्टरभल लिए पनि ग्राफ सेम आइराछ, ग्राफ रिपिट छ। ग्राफ रिपिट भयो भने त्यसलाई पेरियोडिक भनिन्छ। तर x/x यानी कि fx equal to 1 त पेरियोडिक त हो, तर यसको पिरियड पार्टिकुलरली अर्थात एक्ज्याक्ट यही हो भनेर हामी भन्न सक्दैनौं। इट इज नट डिफाइन्ड। बुझ्यो हैन? द फंक्सन यसरी क्वेशन यसरी आउँछ, द फंक्सन fx equal to x/x, x पोजिटिभ is option A periodic, option B non-periodic, option C periodic with period 1, periodic with period 2, यस्तै के आइदिन सक्छ। यो फंक्सन पेरियोडिक हो तर पिरियड डिफाइन छैन। sin x को लागि के हुन्छ, 2 पाइ बाट sin को ग्राफ के हुन्छ, रिपिट हुन थाल्छ। cos को पनि के हुन्छ, 2 पाइ बाट ग्राफ रिपिट हुन थाल्छ। 2 पाइ इन्टरभल पछि cos को पनि ग्राफ, sin को पनि ग्राफ रिपिट हुन थाल्छ। tan को के हुन्छ हेर त, नाउ सी tan को लागि हेर है, इट इज y एक्सिस, इट इज x एक्सिस, ओरिजिन it is pi/2, it is -pi/2 यसरी हैन। tan को यही ग्राफ फेरि यो डिस्टेन्स कति छ, -pi/2 देखि pi/2 को बीचमा 1 पाइ छ डिस्टेन्स, पाइ डिस्टेन्स फेरि अर्को पाइ डिस्टेन्समा त्यस्तै ग्राफ त्यही स्लट 10 को ग्राफ पाइन्छ। देयरफोर पाइ मा 10 को ग्राफ रिपिट हुन्छ, hence 10x is periodic with equal to x/x। यो भनेको पेरियोडिक त हो, ग्राफ रिपिट भइराछ, सेम ग्राफ सेम आइराछ, तर इन्टरभल कति लिने,
जति इन्टरभल लिए पनि त्यो इन्टरभलमा पनि सेम ग्राफ आउँछ। तिमीले इन्टरभल 1 लियौ भने 1 मा जुन हैन जुन नेचरको ग्राफहरू आइरहेछ 1/2 लियौ भने 1/2 मा पनि फेरि अर्को 1/2 मा पनि फेरि अर्को 1/2 मा पनि सेम नेचर ग्राफ रिपिट भइरहेछ। ग्राफको सेम नेचर रिपिट हुनु भनेको पेरियोडिक हुनु हो, पेरियोडिक फंक्सन हो। तर यसमा पार्टिकुलर र एक्ज्याक्ट पिरियड हामी भन्न सक्दैनौँ। यो आइओई क्वेशन तिमीलाई सोध्न सक्छ एक मार्क्समा। आइओई या केयुमा फंक्सन x/x इज अप्सन ए पेरियोडिक के भनेर सोध्ला, पेरियोडिकमा राइट हान्ने। तर मनै मन चाहिँ आफूले के बुझ्ने, यो पेरियोडिक त हो तर बेसिक फन्डामेन्टल पिरियड नट डिफाइन। बुझ्यो हैन? यस। अब तिमीले यहाँ लेख्यौ नि हैन। अब यसमा त sin x/x भन्यो विथ डेफिनेट दोथ काटिन्छ। कहाँ काटिन्छ? जहाँ sin x को भ्यालु 0 छैन हैन। जहाँ sin x को भ्यालु 0 छैन x माइनस n पाइमा गयो। x माइनस n पाइमा के हुन्छ? बोथ काटिन्छ र स्ट्रेट लाइन आउँछ। त्यो ठाउँको लागि के हुन्छ? त्यो डोमेनको लागि यो पिरियड भयो। स्ट्रेट लाइनमा के हुन्छ? अब त स्ट्रेट लाइनको पिरियड पेरियोडिक त भयो तर नट डिफाइन वाला आउँछ। किनभने sin x/x मा तिमीले डिफाइन गर्नु पर्यो। sin x जहाँ जहाँ पोजिटिभ छ, sin x जहाँ जहाँ 0 छ sin x/x डिफाइन नै हुँदैन। अर्थात् x इक्वल कहाँ 0 हुन्छ? sin x/sin x, sin x/sin x मीन्स sin x कहाँ 0 हुन्छ? n पाइमा 0 हुन्छ। n पाइ देखि बाहेक त स्ट्रेट लाइन आउँछ। यो ऊपर नीचे भन्छ नि हैन, न्युमरेटर डिनोमिनेटर काटिन्छ। काटिएपछि स्ट्रेट लाइन आउँछ। स्ट्रेट लाइन भनेको पेरियोडिक भयो, बट द पिरियड इज नट डिफाइन। नेक्स्ट लेख एफ लेखे आउने एउटा आउने क्वेशन है। अहिलेसम्म आउने क्वेशन हामीले पढेको तिमीले लेखेको x/x है। अर्को लेख नोटमा लेख। नोट इफ देयर आर मोर देन वन फंक्शन लेख। इफ देयर आर मोर देन, एकदम इम्पोर्टेन्ट लेख है। लेख इफ देयर आर मोर देन वन फंक्शन, इफ देयर आर मोर देन वन फंक्शंस then लेखा then we have to find period of each function. Then we have to find the period of each function. Then we have to find period of each function and लेखा and LCM is the answer. And लेखा LCM is the answer. And LCM is the answer. लेखा है and LCM is the answer. Just example, fx equal to sin square x अथवा सुन है fx equal to mod sin x plus mod cos x। यसलाई स्टार गरेर है। मलाई लाग्छ 7-8 वर्ष अगाडि एकजना विद्यार्थीले यहीसँग कन्फ्युज क्वेशन सोधेको थियो। त्यो म तिमीलाई आन्सर भन्छु है। ग्रुपमा त्यस्ता पढाइ क्वेशन्सहरू पनि छन्, जस्तोबाट जहाँबाट दिए पनि तिमी सल्भ गर्ने योग्य बनाइदिन्छौ यहाँबाट। त्यसले गर्दा पिरियड सकेर म तिमी लेख्दैछौ भने डोमेन रेन्ज, पिरियड पछि डोमेन रेन्ज सम्झाउँछु, डोमेन रेन्ज पछि 1 इन्टु मेन वान फंक्सन सम्झाउँछु, त्यसपछि इन्भर्स फंक्सन, कम्पोजिट फंक्सन सम्झाइसकेपछि करिब करिब सकिन्छ। र लास्टमा यही फंक्सनको हेल्पबाट तिमीलाई आइओई मा अथवा सिलेबस नभए पनि रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभ के सोधिरहेको छ त्यो भनिदिन्छु लास्टमा। त्यसपछि हाम्रो फंक्सन सकिन्छ। सुन है fx इक्वल टु sin x plus cos x, यसको प्लस अरू के होला हैन। अब यसको सुन है, यसको अब पिरियड कति हुन्छ निकाल भन्नु भने इन्डिभिजुअलको निकाल्ने। एउटा फंक्सन यो छ, अर्को फंक्सन यो छ, इन्डिभिजुअलको निकाल्ने के। जस्तै तिमीलाई भन्ला fx दिस इक्वल टु mod sin x अपन mod cos x भन्ला। न्युमरेटर डिनोमिनेटर भनोस्, sin x इन्टु cos x भनोस्, कुनै मतलब छैन। बाल मतलब भन्छ नि, नो कम्प्रोमाइज। यसमा कुनै डाउट नलिने। तिमीले इन्डिभिजुअली पिरियड ल्याऊ, इन्डिभिजुअली पिरियड निकाल, त्यसको इन्टरसेक्सन गर, त्यही हुन्छ आन्सर। जस्तै अब हेर न, रिपिट गर्नै पर्दैन। मोर देन वान फंक्सन भए अपरेसन जेसुकै होस्, डिभाइडमा पनि हुन सक्छ, मल्टिपलमा पनि हुन सक्छ, रुटमा पनि हुन सक्छ, जेसुकै होस्। मोर देन वान फंक्सन यदि सिस्टममा तिमीलाई पिरियड कति हो भनेर सोधेको छ भने प्रत्येक फंक्सनको इन्डिभिजुअली पिरियड निकाल, त्यसपछि एलसीएम गर, त्यही हुन्छ आन्सर। जस्तै sin x छ, मोड sin x को पिरियड कति हुन्छ? पाइ हुन्छ। ठीक छ। अर्को नेक्स्ट cos x छ, cos x को पिरियड कति हुन्छ? मोड cos x को पाइ हुन्छ। इट इज पाइ। यानी कि
पाई र पाईको एलसीएम कति हुन्छ तिमीलाई थाहा छ पाई र पाईको एलसीएम कति आउँछ पाई एन्ड हेन्स मोड sin x प्लस मोड cos x को एलसीएम पाई हो अब फेरि बुझ है यहाँबाट तिम्रो 7 वर्ष अगाडिको साथीले मलाई सोधेको क्वेशन थियो तिम्रो साथी भन्दा पनि दाइ दिदीहरु जस्ता भए उनीहरुले सोधेको क्वेशन थियो म तिमीलाई क्लियर गरिदिन्छु यदि सुन है सुन यदि एकदम ख्याल गर यदि मोर देन वान फंक्सन sin cos यसरी गइराछ भने फर्स्ट त तिमीले एलसीएम निकाल्नु एलसीएम निकालिसकेपछि जो आउँछ त्यो तिम्रो पिरियड हुन्छ तर फंडामेंटल पिरियड नहुन सक्छ देयरफोर फंडामेंटल पिरियड हमेशा पिरियड अपन 2 हुँदै जान्छ यानी कि sin को अहिले मैले भने नि हैन कति कति पिरियड थियो भन त sin को पिरियड थियो एउटा 2 पाई थियो अर्को थियो 4 पाई थियो अर्को 6 पाई थियो त्यस्तै यहाँबाट पनि आको 6 पाई जस्तै हुन सक्छ यसै जुन एउटा तिम्रो पिरियड जुन एउटा पिरियड छ त्यो आफैले अपन 2 गरिदिनु के यो त तिम्रो पिरियड भइहाल्यो अपन 2 ले सेटिस्फाई गर्छ है गर्दैन हेर्नु अपन 2 ले सेटिस्फाई गर्यो भने अपन 2 तिम्रो फंडामेंटल पिरियड बनिन्छ बुझ्नु है यदि अपन 2 ले सेटिस्फाई गरेन भने तिम्रो पिरियड पाई हुन्छ एकदम इम्पोर्टेन्ट पार्ट ख्याल गर है अब कति हुन्छ हेर यसको sin x plus cos x को पिरियड पाई त भो तर फंडामेंटल नहुन पनि सक्छ एन्ड फंडामेंटल हो कि चेक गर्नको लागि अपन 2 गर पाई जुन एलसीएम आयो पाई त्यो अपन 2 गर्दा कति हुन्छ पाई/2 आयो हो हैन अब यो यसमा राख त sin x मा पाई/2 जोड्दा पाई/2 plus x by the same way plus cos x मा पाई/2 जोड्दा पाई/2 plus x अब यसमा हेर है अब sin 90 plus थीटा यानी कति हुन्छ cos x सेकेन्ड क्वाड्रेन्टमा sin पोजिटिभ हुन्छ देयरफोर पोजिटिभ प्लस cos 90 plus थीटा यानी कि sin x सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ देयरफोर माइनस अब माइनसलाई मोडले त प्लस बनाइदिन्छ देयरफोर माइनस मोड sin x means मोड sin x प्लस मोड cos x अर्थात पाई त हाम्रो पिरियड छँदै थियो तर पाई/2 ले पनि यो इक्वेसन सेटिस्फाई गर्ने हुनाले पिरियोडिक फंक्सन पिरियोडिक फर्मुला सेटिस्फाई गर्ने हुनाले तिम्रो अब पाई/2 चाहिँ पिरियड भयो पाई पिरियड भयो तर पाई/2 तिम्रो फंडामेंटल सबभन्दा सानो पिरियड पाई/2 हुन सक्छ पाई/2 एन्सर आयो ठीक छ यसपछि फेरि अपन 2 गर पाई/2 अपन 2 जुन पिरियड हो अपन 2 गर्ने के एलसीएम आइसकेपछि अपन 2 गर्दै जानु पाई/2 अपन 2 गरे भने पाई/4 हुन्छ sin पाई/4 plus x sin cos b cos sin b sin x अथवा cos x आउँदैन देयरफोर पाई/4 सम्म जानै परेन पाई तिम्रो पिरियड देखिए तापनि फंडामेंटल पिरियड हाम्रो पिरियड हो देयरफोर फंडामेंटल पिरियड भनेको सानो पिरियडलाई फंडामेंटल भनिन्छ एन्ड हेन्स पाई/2 जान्छ अर्थात मोड sin x प्लस मोड cos x यसको पिरियड यानी कि फंडामेंटल पिरियड पाई/2 यो बुझ है रिप्रेजेंटेशन अफ डाटा टू केयू को सिलेबस मैले सुरुमै भनेथे नि केयू को सिलेबस स्टैटिस्टिक्स छ नि स्टैटिस्टिक्स हो त्यो मीन मीडियन मोड छ रिप्रेजेंटेशन डाटा त्यही हो के कन्टिन्युअस सिरिज छ हैन तिमीलाई थाहा छ नि कन्टिन्युअस सिरिज भयो डिस्क्रिट सिरिज इन्डिभिजुअल सिरिज त्यसलाई चाहिँ यहाँ डिस्क्रिटमा कसरी लेखिन्छ त्यो हिस्टोरिक के भन्छ त्यो हिस्टोग्रामहरु भयो त्यो हिस्टोग्रामसम्म जानु पर्दैन त मिड मीडियन मोड स्ट्यान्डर्ड डेभिएसनहरु हेरै हुन्छ त्यहाँ केयू को लागि स्टैटिस्टिक्स हो जुन तिमी लेख्दै छौ केयू को सिलेबसमा एकदम ख्याल गर है पिरियड निकाल्ने पिरियड आइसकेपछि एलसीएम गर्ने एलसीएम आइसकेपछि अपन गर्ने किनभने हामीलाई फंडामेंटल पिरियड चाहियो एट मैक्सिमम तिमीलाई अपन 2 गर्ने वाला सोध्छ फेरि त्यसको पनि अपन 2 गर्ने त्यो लेन्थी वाला तिमीलाई सोध्दैन नेक्स्ट लेख त यस जबसम्म तिम्रो सेटिस्फाई गरिरहन्छ तबसम्म पछाइ गर्ने अर्को नोट लेख अर्को नोट लेख है नेक्स्ट नोट लेख फर एनी फंक्शन fx if period is t for any function fx if period is t then the period of fx is t upon mod a fx को period t upon mod a एक्जाम्पल सम्झ है यहाँ जस्तै sin x पिरियड कति हुन्छ 2 पाई हुन्छ पिरियड त्यसो भने sin 2x छ भने a को भ्यालु कति आयो a इक्वल टु 2 छ यसमा केही नगर्ने sin x जुन पिरियड छ त्यसलाई x लाई मल्टिपल गरेको नम्बरले डिभाइड गरिदियो अब sin x को पिरियड कति छ 2 पाई अब x लाई मल्टिपल गरेर के नम्बर आएको छ
2 आएको छ यसैको मोडले। यहाँदेखि यहाँ -2 पनि त हुनसक्छ नि, sin - थीटा मिन्स -sin थीटा हुन्छ। देयरफोर माइनसमा पिरियड नआउने हुनाले यहाँ कुनै नेगेटिभ नम्बरले मल्टिप्लाई गरे पनि पोजिटिभ नम्बरले मल्टिप्लाई गरे पनि केही नगर्ने, जो ओरिजिनल फङ्सनको जुन पिरियड छ त्यो अपन यो नम्बर राखिदिने। मोड 2 को कति हुन्छ भ्यालु 2 हुन्छ, 2π/2 मिन्स पाइ। अब चेक गरेर हेरौँ, sin 2x मा हेर है, पाइ एड गर्यो भने फङ्सन चेन्ज हुँदैन अरे, चेक गर्नु हेरौँ है त। द्याट इज sin 2x मा के एड गर्ने पाइ, 2π मा 2x मा हैन x मा पाइ एड गर्ने। द्याट इज sin 2 ले ब्रेक गर्दा कति हुन्छ 2π plus 2x। I think you also think sin 360 plus theta this is equal to sin theta, यानी कि sin 2x। हेर त sin 2x मा sin 2x को x मा पाइ एड गर्दा फंक्शन चेन्ज भएन, देयरफोर यस फंडामेंटल पिरियड इज तिम्रो पाइ हो। 2π पनि पिरियड हुन्छ, 2π पनि पिरियड हुन्छ, तर फंडामेंटल हुँदैन। हामीलाई के चाहिन्छ, सबभन्दा सानो पिरियड चाहिन्छ। सबभन्दा सानो पिरियड फंडामेंटल हो र तिम्रो सिलेबसमा भएको पिरियड भनेको फंडामेंटल पिरियड हो। Okay, repeat केही छैन। For any function fx, if period is t, then period of period of f(ax) is t upon mod a। बुझेन? कुनै फंक्सनको पिरियड t छ भने त्यो फंक्सनको x मा a ले मल्टिप्लाई गर्दा पिरियड कति हुन्छ t upon mod a आउँछ। ओके, अब यसपछि यो क्वेशन दिन्छु है म। लेट द नेक्स्ट क्वेशन है, मोडल क्वेशन गरेर लेख। मोडल क्वेशन लेख, the period of sin 2x लेख, sin 2x upon 5 plus लेख cos 3x upon 7 cos 3x upon 7 plus minus 10 find the period। ओके, मेजर अफ लोकेशन, अरे मेरे लाल क्वाड्रेटिक, मेजर अफ लोकेशन भनेको क्वाड्रेटिक हो, रुट को लोकेशन क्वाड्रेटिक हो। जस्तै हेर न, तिमीले सोधिरहेको छौ अब क्वाड्रेटिक, यो आईयू मा त पर्दैन हैन, थोडा बहुत केयू मा सोध्ने हो। लोकेशन को मेजर भनेको कुनै क्वाड्रेटिक छ हैन, क्वाड्रेटिक को मानो ग्राफ अपवार्ड गइरहेछ, ठीक छ। एउटाको रुट भनेको अल्फा छ, अर्को रुट बीटा छ। अब तिमीलाई कन्डिसन भनिदिन्छ के, जस्तै कुनै एउटा क्वाड्रेटिक दिन्छ, जस्तै 2x² plus 3x plus k equal to 0 यसरी दिएको छ। व्हाट इज द भ्यालु अफ k व्हेन बोथ रुट्स आर लेस देन 5। यदि यसबाट आउने दुईटै रुट 5 भन्दा सानो छ भने k को भ्यालु कति हुन्छ, अर्थात रुट को लोकेसन के 5 भन्दा सानो 5 भन्दा ठुलो, दुईटा रुट को बीचमा 5 पर्ने, यस्ता उटपटाङ क्वेशन्सहरुलाई रोटेसन लोकेसन अफ रुट भनिन्छ। ओके सर, अब यहाँ है मैले अघि तिमीलाई भने प्लस भए पनि माइनस भए पनि इन्टु भए पनि चिन्टु भए पनि मल्टिप्लाई भए पनि डिभाइड भए पनि जेसुकै भए पनि इन्डिभिजुअल हो के गर्ने, डाइरेक्ट नजाऊ न, इन्डिभिजुअल हो के गर्ने तिमीले यस पिरियड यसमा आऊ। साइन को पिरियड कति छ 2π, हेर है, साइन एकदम ख्याल गरे 2π, एकदम फास्ट टेक्निक। a को भ्यालु 2/5 छ, 2/5 यानी कि 10π बाइ कति हुन्छ, ओके हैन, 2x/5 यस 10π/2 यानी कि 5π। फर्स्ट को 5π आयो, सेकेन्ड मा जाऊ, s मा 2π, cos को 2π हो, अपन a को भ्यालु 3/7 छ यानी कि 14π/3 हो। नेक्स्ट मा जाऊ, माइनस सँग मतलब छैन, इन्टु चिन्टु जस मतलब छैन। 10 को पिरियड कति हुन्छ पाइ अपन a मिन्स 2/3 3π/2। अब तिम्रो काम के हो, सबैको एलसीएम लिने, बुझ है। 5π, अब तिम्रो के गर्ने, सबैको एलसीएम लिने, के को एलसीएम 5π। यो डेन्जर क्वेशन है, यसलाई डेन्जर गर है। यो देखि बाहेक अर्को टेक्निकबाट गयो भने यो क्वेशन अन द स्पट सल्भ गर्दैनौ। सुन है, नाउ सी sin 2 इट इज 2π। ओके ओके कति आउँछ 2/5 हैन, 2π भयो, 2/5 ठीक छ नि। sin x को 2π भयो, यहाँ कति आउँछ
a को भ्यालु 2 छ 5 माथि गयो 5 5 ठिकै छ नि यसको 2 पाइ भयो कति आउँछ इट इज a को भ्यालु 3/7 छ हैन 3/7 भयो 14 यही आयो नेक्स्ट इट इज 5 भयो इट इज 2/3 भयो 3π/2 आयो यसमा किन कन्फ्युजन छ र साइनमा साइनको कति हुन्छ 2 पाइ हुन्छ अनि यहाँ a को भ्यालु 2/5 छ 5 माथि गयो त्यही त अब हेर 5 पाइ भयो अरु कति हुन्छ 14π/3 नेक्स्ट कति छ 3π/2 अब यसैको एलसीएम निकाल एन्सर भयो सुन है अब एलसीएम निकाल्दाखेरि सबैभन्दा सजिलो उपाय बुझ है एकदम यदि फ्र्याक्सनमा डाटाहरू छन् भने त्यसको एलसीएम जस्तै हेर है a/b b/c यस्तै d/f यस्तै छ यसको एलसीएम निकाल भन्यो भने सुन है यसको सबैभन्दा सजिलो डिभाइड गरेर भ्यालु निकाल्नु पर्दैन एलसीएम अफ फ्र्याक्सन भनेको कति हो अकॉर्डिंग टू 10 क्लास 9 क्लास एलसीएम अफ न्यूमरेटर यानी कि एलसीएम अफ a b d अपॉन एचसीएफ अफ डिनो यानी कि बीसीएफ सुन है एलसीएम अफ न्यूमरेटर अपॉन एचसीएफ अफ डिनोमिनेटर बहुत इम्पोर्टेन्ट है कुनै पनि फ्र्याक्सन को एलसीएम लिनु पर्यो भने इट्स आन्सर पहिला त डिवाइड गर अनि एलसीएम लिने एउटा तरिका अर्को डाइरेक्ट तरिका अकॉर्डिंग टू यो सेकेन्डरी लेभलमा पढिसकेका छौ सरहरुले भन्न बिर्सिनुभयो भने बुझ्नु एलसीएम अफ न्यूमरेटर अपॉन एचसीएफ अफ डिनोमिनेटर मीन्स एलसीएम अफ फ्र्याक्सन हुन्छ त्यसो हो भने यसको एलसीएम कति हुन्छ न्यूमरेटरमा जाऊ न्यूमरेटरको एलसीएम कति हो मल्टिपल हैन यदि पाइ त आइहाल्यो अब पाइ कमन छ 5 14 र 3 मा मल्टिप्लाई गरेर 210 हैन 210 पाइ अपन डिनोमा जाऊ डिनोमिनेटर 1 3 र 2 1 3 र 2 को हाईएस्ट कमन फ्याक्टर एचसीएफ कति हुन्छ 1 हुन्छ देयरफोर 210 पाइ यो धेरै डेन्जर क्वेशन है यो 210 पाइ इज द आन्सर यो तरिकामा आन्सर हेर्छ यो तिमीलाई मन लाग्छ यो इन्डियन एमएससी र आईओले सोधेको यस 210 पाइ इज द आन्सर बहुत इम्पोर्टेन्ट है यो यस्तो ख्याल गर एउटा बुझ्ने फ्र्याक्सनको एलसीएम निकाल्नु पर्यो भने पहिला डिभाइड गर्ने नम्बर आउँछ फेरि एलसीएम नगर्नु फ्र्याक्सनको एलसीएम हमेशा एलसीएम अफ न्यूमरेटर अपन एचसीएफ अफ डिनोमिनेटर हुन्छ किन तिमीले बिर्स्यौ भाइ द सेम यो त फ्र्याक्सनमा छ न्यूमरेटर मीन्स 5 पाइ 14 पाइ 3 पाइ यसको एलसीएम पाइ कमन आयो अनि 5 14 3 को एलसीएम भनेको 210 हुन्छ त्यस्तै डिनोमा कति छ 1 3 र 2 छ हाईएस्ट कमन फ्याक्टर एचसीएफ 1 3 र 2 केही कमन आउँदैन देयरफोर 1 भयो एन्ड हेन्स यो फन्डाको टोटल एलसीएम कति हुन्छ 210 पाइ हुन्छ एन्ड हेन्स पेरियड इज 210 पाइ यो एकदमै इम्पोर्टेन्ट है यस अब सुन अब यो जति आउँछ डिवाइड बाइ 2 गरेर फेरि चेक गर्दा हुन्छ तर जेनरली मोर देन 1 छ भने सेकेन्ड भित्रमा तिम्रो आन्सर निकाल्नु पर्छ त्यसले गर्दा डिवाइड नगरे हुन्छ अप्सनमा कहीं न कहीं भेटिहाल्छौ गर्नु चाहिँ पर्ने हो हैन तिमीले सोध्यौ 210 मा डिवाइड 2 गरेर फेरि चेक गर्ने हो तर यसैमा तिम्रो समय सेकेन्ड लागिसकेको हुनाले यो क्वेशन तिम्रो डिवाइड बाइ 2 गर्न आउँछ कि आउँदैन त टेस्ट गरेको हैन यसले तिमीलाई एलसीएम लिने कन्सेप्ट र यदि कुनै पनि फंक्सनको पिरियड a छ भने त्यसलाई कन्स्टेन्टले मल्टिप्लाई गर्दा त्यति बेला a अपन कन्स्टेन्टको मोडुलस पिरियड हुन्छ कतिको थाहा छ यो टेस्ट गर्न खोजेको त्यसले गर्दा अपन 2 गरेर फेरि तिमीले टेस्ट गर्नु पर्दैन अपन 2 गरेर गर्यो भने पनि ढुक्क आउ यो मिल्दैन त्यो अर्थात् यही फंक्सन आउँदैन किनभने अपन 2 गर्दा sin 90 प्लस थीटा cos 90 प्लस थीटा sin 90 प्लस थीटा cos 90 माइनस थीटा त्यसको सेम आइदिने हो अपन 2 गर्यो भने के हुन्छ अब sin छ sin र cos आयो भने पनि एंगल मिल्दैन cos को sin आयो भने एंगल मिल्दैन ओके यति लामो क्वेशन किन हेर ल हेर त ल तिमीले भन्यो यति लामो क्वेशन कसरी गर्न सक्छौ यो एक स्टेप छ त्यो दुई स्टेप एन्सर 2 देखि 3 स्टेप एन्सर आइसकेको छ 3 स्टेप एन्सर आउने क्वेशनलाई तिमी लामो भन्न मिल्दैन सोच्छ 2 मार्क्सको लागि हेर यहाँ एक स्टेप हैन पिरियड लेख अर्को सेकेन्ड स्टेपमा एलसीएम लेख थर्ड स्टेपमा एन्सर आइसक्यो अनि 3 स्टेपमा एन्सर आउने क्वेशनलाई लामो भन्न मिल्दैन देयरफोर भेरी स्ट्यान्डर्ड क्वेशन यहाँ त मैले अर्को हटाएको छ नि माइनस फ्र्याक्सनल पार्ट पनि सोध्छ इन्डियातिर चाहिँ जेतिर माइनस फ्र्याक्सनल पार्ट ग्रेटेस्ट इन्टिजर पनि सोधेको हुन्छ तिमीलाई फ्र्याक्सनल पार्ट र ग्रेटेस्ट इन्टिजर फंक्सन यहाँ सोध्दैन यहाँ खाली पिरियड ट्रिगोनोमेट्रिक यस्तै उटपटाङ सोध्छ ओके डिग्रीमा राखेर भन्दा पनि यसरी गर्दा सजिलो हुन्छ यसको
यसलाई यो ढङ्गले गर्ने यो तरिका सजिलो हुन्छ। बुझ्यो हैन यो पाठ? ओके, नेक्स्ट एउटा क्वेशन लेख त। यहाँ एउटा क्वेशन थियो, एकछिन है लेख। फाइन्ड द पिरियड अफ, क्वेशन लेख। Find the period of sin pi x and cos 2x. Sin pi x plus गर्दै। अरे मेरे लाल, एलसीएम फ्रैक्शन में छ भने एलसीएम अफ न्यूमरेटर अपन HCF हो क्या, HCF of डिनोमिनेटर को HCF मीन्स 1 हो। एलसीएम दुईटैको एलसीएम होइन, एलसीएम न्यूमरेटर HCF डिनोमिनेटर। जस्ट एक्जाम्पल 3/4, 5/7, 2/1 यस्तो छ भने अर्थात् ल जेनरल ल यहाँ 5/8 छ अरे ल, ठीक छ। अनि यहाँ तिमीलाई दिदियो 16/2 छ। यसको एलसीएम निकाल भन भने 3, 5, 16। यसको एलसीएम निकाल्ने डिनोमिनेटर कति छ 4, 8, 2। यसको एचसीएफ निकाल्नु जे आउँछ यो फ्र्याक्सनको एलसीएम हुन्छ। अब 4, 8, 2 को कति हुन्छ हाईएस्ट कमन फ्याक्टर इज 2। 3, 5, 16 को एलसीएम निकाल। यसरी गर्ने यो बहुत इम्पोर्टेन्ट है, बहुत इम्पोर्टेन्ट। सुन है, sin pi x cos 2x, फाइन्ड द पिरियड। अब यसमा आएर इन्डिभिजुअल निकाल्ने मैले भने हो किन? ठीक छ, आजलाई यति गरौँ ल। यसलाई म होमवर्कको रूपमा दिन्छु ल, यसलाई होमवर्कको रूपमा अरू क्लासमा भेटौँला है त ल। ओके, दिस मन्थ अरू क्लास अब पिरियड सक्यो। अरू क्लासमा डोमेन रेन्ज गर्छौँ, इन्टु चिन्टु 1 1 मेन 1 गर्छौँ। यो अरू क्लाससम्मको लागि होमवर्क है। अरू क्लासमा मलाई सम्झाउनु है यो क्वेसन, यहीँबाट अघि बढ्छौँ। यो रिपिटेड क्वेसन हो, आइओईमा सोधेको क्वेसन, केयुमा सोधेको क्वेसन, इन्डियन एमएससीमा सोधेको क्वेसन, यो जापानिज एमएससीमा पनि सोधेको क्वेसन, र मलाई लाग्छ स्याटको पनि क्वेसन हो। स्याट म्याथमेटिक्सको क्वेसन बुझ्यो, त्यति रिपिटेड क्वेसन है यो। र योलाई अरू क्लासमा गरौँ ल।